आज 3 अगस्त नानी हो। साहित्य सुधा शीर्षक कविताकै 6औं पंक्तिदेखि म विश्लेषण गर्नेछु। सर्वप्रथम कविता पठन गरी कठिन शब्दको अर्थ बताई व्याख्यातर्फ लाग्नेछु। त राम्ररी ध्यान लगाएर सुन्नेछौ। मनलाई नमाझी हुँदैन हरे, मन स्वच्छ नभई सुख छैन भरे। मनशूल निवारण कारण यो, गुण काव्यसरी अरु के छ मिठो। हेर है नानी हो, कति राम्रो प्रकारले कविले यहाँनिर पंक्ति रचना गरेका छन्। हेर त यस पंक्तिमा कविले के भन्न खोज्दैछन् भने, हाम्रो जातिले मनलाई परिष्कार गरी शुद्ध र निर्मल पार्ने समय आएको छ अरे। हेर है, यो पंक्तिमा एउटा गाह्रो शब्द के छ, कठिन शब्द भन्दा निवारण। निवारण को अर्थ हुन्छ मुक्ति अथवा समाधान। त अरु त त्यति कठिन शब्द छैन यहाँनिर यो पंक्तिमा। ल अब हेर, प्रस्तुत पंक्तिमा कवि धरणीधर कोइराला भन्छन् कि हाम्रो जातिले मनलाई परिष्कार गरी, परिष्कार भनेको सफा गरी शुद्ध र निर्मल पार्ने समय आएको छ अरे। हेर है, मनलाई नमाझी हुँदैन हरे, मन स्वच्छ नभई सुख छैन भरे भनेर कविले भनेका छन्। अब यो यसको तात्पर्य अर्थ चाहिँ के हो भन्दा, साहित्य वा काव्यको अध्ययन नगरेसम्म मनको अपवित्र भनेको नराम्रो भावनाहरू पखाल्न सकिँदैन। अनि मानव जीवन र समाजमा सुख शान्ति ल्याउनु हो भने पहिले मनलाई पवित्र पार्न सक्नुपर्छ भन्ने चाहिँ कविको भनाइ हो। अथवा हाम्रो जातिले मनलाई परिष्कार गरी शुद्ध र निर्मल पार्ने समय आएको छ अरे कविको विचारमा है। साहित्यको अध्ययन नगरेसम्म मनको अपवित्र भावनाहरू धुन सकिँदैन, पखाल्न सकिँदैन। त मानव जीवन र समाजमा सुख शान्ति ल्याउनु भने हाम्रो मन पवित्र हुनुपर्छ अरे। पवित्र भनेको सफा, शूल भनेको कारण, निवारण भनेको मुक्ति अथवा समाधान। र मनलाई चाहिँ जबसम्म हामीले धुँदैनौँ है, मनभित्रको अपवित्र भावनाहरू जबसम्म धुँदैनौँ तबसम्म चाहिँ कुनै काम पनि राम्रोसँग हामीले गर्न सक्दैनौँ। त्यसै कारणले गर्दा कविले के भन्दैछन् भने, अब यो मनलाई धुने चाहिँ केले हो त भन्दाखेरि चाहिँ मनशूल निवारण कारण यो, मन गुण काव्यसरी अरु के छ मिठो। हेर है, मानव जीवन र समाजमा सुख शान्ति ल्याउनु भने मन पवित्र हुनुपर्छ। अनि मन पवित्र बनाउने मुख्य साधन के हो त, के कुन चिजले चाहिँ हाम्रो मनलाई सफा पार्न सक्छ, हामीभित्र भएको अपवित्र कुराहरूलाई भावनाहरूलाई कसरी जराइदेखि फ्याक्न सकिन्छ, त्यसको दबाई के हो त भन्दाखेरि चाहिँ अमृत रूपी मिठो काव्यले मात्र मनको काँडालाई चाहिँ निकालेर, शूल भनेको कारण है, निवारण भनेको निकाल्नु है, मुक्ति दिलाउनु, समाधान गर्नु। अघि मैले भनिहालेँ, समाधान गर्नु, मुक्ति दिलाउनु, निकाल्नु। निवारण भनेको, शूल भनेको काँडा। अब कविले के भन्दैछन् हेर, अमृत रूपी मिठो काव्यले मात्र मनको काँडालाई चाहिँ जरैदेखि उखेलेर चाहिँ यसले फालिदिन्छ अरे, अनि मनलाई पवित्र बनाइदिन्छ अरे। र मानसिक वेदनालाई यसरी काव्य रूपी साहित्यले चाहिँ
सजिलैसँग निको अथवा जाति पार्न सक्छ अरे। हेर है, शारीरिक रोगलाई विभिन्न प्रकारको डक्टरहरू देखाएर दबाई औषधि गरेर है यसरी झाँक्रीहरू लगाएर पनि हामीले जाति पार्न सक्छौँ। तर जब मान्छेलाई मानसिक रोग लाग्छ, त्यो मानसिक रोगको ठुलो दबाई चाहिँ के हो भन्दाखेरि काव्य रूपी सरिता हो। र यो काव्य नै यस्तो गुणात्मक चिज हो अरे, काव्य नै यस्तो सर्व गुणले सम्पन्न चिज अरे, जसलाई पियो भने लियो भने चाहिँ हाम्रो मानसिक वेदना है, मनको दुःख पनि सजिलैसँग जाति हुन सक्छ। अथवा मानसिक वेदनालाई सजिलै निको पार्ने मुख्य तत्त्व नै काव्य अथवा साहित्य हो। यस कारणले गर्दा कवि धरणीधर कोइरालाले 6औं पङ्क्तिमा आएर पनि प्रत्येक मानवले यो काव्य रूपी अमृतलाई चाहिँ पिउनै पर्छ भनेर चाहिँ त्यो स्पष्ट गर्न यहाँनिर खोजेका छन्। अब हामी जान्छौँ 7औं पङ्क्ति। पर पूर्व र पश्चिम उत्तरका अरू दक्षिणका कविका कृति वा कविता सरिता बीच हेलिनुपर्छ ल है अब त। हेर है, कविले कति मिठो प्रकारले यहाँनिर कविताको पङ्क्तिको रचना गरेका छन्। हेर कति मिठो प्रकारले। अब यो 7औं पङ्क्तिमा आएर कवि धरणीधर कोइरालाले अझै पनि जोड लाउँदैछन् कि साहित्य अथवा काव्यको रसपान गर्ने। हेर है, यो 7औं पङ्क्तिमा कठिन शब्द के छ भने सरिता भनेको खोला, बुझिहाल्छौ। हेलिनुपर्छ भनेको चाहिँ त्यही भित्र डुबुल्की मार्नुपर्छ अथवा डुब्नुपर्छ भनेर भनेका हुन्। अरू त कठिन छैनन्, त्यति मात्रै छ। अब हेर, अब 7औं पङ्क्तिमा आएर कविले के भन्न खोज्दैछन्। हामीले हाम्रो जीवन र समाज अनि साहित्यको उन्नति गर्नु हो भने संसारभरिका मतलब चारै दिशाका, उत्तर दक्षिण पूर्व पश्चिम चारै दिशाका राम्रा कविहरूको काव्यकृतिहरूलाई बटुलेर चाहिँ अध्ययन मनन र चिन्तन गर्न सक्नुपर्छ अरे। किनभने सीमित ज्ञानले चाहिँ हामीले धेरै उन्नति गर्न सक्दैनौँ। सीमित ज्ञान हासिल गऱ्यौँ अथवा हाम्रो मात्रै मातृ भण्डारको किताबहरू खोजेर हामीले पढ्यौँ भने हाम्रो ज्ञान सीमित हुन्छ। त्यसले गर्दा त्यो हामीले बढीभन्दा बढी मात्रामा उन्नति गर्न सक्दैनौँ, धेरै ज्ञान हासिल गर्न सक्दैनौँ। त्यस कारणले गर्दा कविले यहाँनिर पर पूर्व पश्चिम उत्तर दक्षिण भन्नु मतलब चाहिँ चारै दिशाको है, यदि हामीले हाम्रो जीवन समाज र साहित्यको उन्नति गर्नु हो भने संसारभरिको, चारै दिशा भनेको संसारभरिको राम्रा कविहरूका काव्य कृतिको अध्ययन र मनन चिन्तन गर्नु सक्नुपर्छ अरे। हेर है, कविले के भन्दैछन् हेर। अब यहाँबाट तिमीहरूलाई प्रश्न आउन सक्छ। के प्रश्न भन्दाखेरि चाहिँ म भन्दैछु यहाँनिर कि हामीले कुन दिशाका कृति पढ्न पर्छ भनेर पनि आउनसक्छ है। हेर, अब विभिन्न प्रकारले यहाँनिर प्रश्न आउँछ, प्रश्नहरू आउने गरेका छन्। त्यस कारणले गर्दाखेरि यो तिमीहरूले ध्यान गर। पर पूर्व पश्चिम उत्तरका अनि अरू दक्षिणका कविका कविता। हेर है, यहाँबाट प्रश्नहरू आउन सक्छ। कविले कुन दिशाको कविता पढ्नु भनेर भनेका छन्।
झुक्काएर दिनुसक्छ तिमीहरूलाई। उत्तर दक्षिण पूर्व पश्चिम भनेर एक ठाउँ अर्को ठाउँ उत्तर, अर्को ठाउँ पूर्व पश्चिम, अर्को ठाउँ दक्षिण, हो यस्तो प्रकारले चाहिँ तिमीहरूलाई दिनुसक्छ अप्सन्समा। र त्यो चाहिँ एकदमै अब ध्यान लगाएर यो कवितालाई चाहिँ तिमीहरूले रटिराख्नुपर्छ, अनि मात्र थाहा हुन्छ है कहाँबाट आएको हो, कविको नाम के हो, त्यो चाहिँ एकदमै याद गर्नुपर्छ। यो लाइन कहाँबाट आएको हो भन्ने कुरा चाहिँ याद गर तिमीहरूले। यस्तो प्रश्नहरू यहाँनिर आउँछन्। अब हेर, कविले 7औं पंक्तिमा कविले भन्दैछन् कि यदि हामीले हाम्रो जीवन, समाज र साहित्यको उन्नति गर्नु हो भने संसारभरिका चारै दिशाका राम्रा राम्रा कविहरूका काव्यकृतिको अध्ययन, मनन, चिन्तन गर्नु सक्नुपर्छ अरे। कविका कृति वा कविता सरिता बीच हेर्नुपर्छ। ल है अब ती महान महान कृतिहरूको अध्ययन गऱ्यौँ भनेदेखि हामीले धेरैभन्दा धेरै ज्ञान हासिल गर्न सक्छौँ, अनि राम्रो राम्रो ज्ञान पनि हामीले लिन सक्छौँ। अथवा ती महान महान कृतिहरूको अध्ययन गरेर सुशिक्षा हामीले आर्जन गर्नुपर्छ अरे। किनकि काव्यरूपी सरिताले मात्र मानिसको ज्ञानको तृष्णा मेटाउन सक्छ अरे। हेर है, यो आउनु सक्छ है। केले मानिसको मनको तृष्णा मेटाउन सक्छ, ज्ञानको भनेर आउनु सक्छ है। ज्ञानको तृष्णा पानीले पनि भन्नु सक्छ, हो, काव्यले पनि भन्नु सक्छ, सरिताले पनि भन्नु सक्छ। अब यहाँनिर तिमीहरूले याद गर्नु पर्यो काव्य सरिता, हो। यस्तो खालको प्रश्न आउनु सक्छ मेरोलाई, सम्भव प्रश्नहरू हुन् यीहरू। काव्यरूपी सरिताले मात्र मानिसको ज्ञानको तृष्णा मेटाउन सम्भव छ भनेर याद गर्नु पर्यो। यसै कारण असल काव्यकृति खोजेर पढ्नु असल मानिसको असल गुण हो भनेर चाहिँ कविले यी 7औं पंक्तिमा भन्ने प्रयास अथवा प्रयत्न गरेका छन्। हेर है, कविले अब यसो भनेर आउनु सक्छ यो पंक्तिबाट कि चारै दिशाका कविता पढेर पाइने के कस्ता गुणमाथि कविले महत्त्व के अरे देखाएका छन् भनेर आउनु सक्छ। माथिका पंक्तिमा, अथवा यो कुन चाहिँ पंक्ति हो, 7औं पंक्ति, उक्त पंक्तिमा कविले चारै दिशाका कविता पढेर पाइने के कस्ता गुणको महत्त्व देखाएका छन् भनेर पनि भन्नु सक्छ है तिमीहरूलाई। अब त्यसको अर्थ हुन्छ, हेर म बताइदिँदैछु, सुन। कविले चारै दिशाका कविता पढेर पाइने गुणमाथि महत्त्व अथवा प्रकाश गर्दै यी कुराहरू बताएका छन् कि के कुरा भन्दा हामीले हाम्रो जीवन, समाज र साहित्यको विकास गर्नु हो भने चारै दिशाका कविता पढ्नु आवश्यक छ। किनकि काव्यरूपी सरिताले मात्र मानिसको ज्ञानको तृष्णा मेटाउन सक्छ अथवा सम्भव छ भन्ने कुरा माथिका पंक्तिमा स्पष्ट गरेका छन् भनेर चाहिँ तिमीहरूले लेख्नु पर्यो। र यसरी कविले 7औं पंक्तिमा आएर असल काव्यकृति खोजेर पढ्नु असल मानिसको असल गुण हो भन्ने कुरालाई स्पष्ट गर्नु खोजेका छन्। किनभने काव्यरूपी सरिताले मात्र मानिसको ज्ञानको तृष्णा मेटाउन सम्भव छ, अनि हाम्रो मात्रै साहित्यको कृतिहरू नपढेर सम्पूर्ण संसारभरिको साहित्यको कृतिहरू अध्ययन गऱ्यौँ भने धेरैभन्दा धेरै ज्ञान हासिल गर्न सक्छौँ भन्ने कुरा 7औं पंक्तिमा कविले व्याख्या गरेका छन्। अब हामी जान्छौँ 8औं पंक्ति। त नानी हो, राम्ररी सुन्दैछौ होला, ध्यान लगाऊ। अनि निर्मल ज्योति विकास गरी भरि मातृ भण्डार प्रकाश गरी मनका शुभभाव अनेक थरी छरी जाति सुधार गरौँ नडरी। हेर है, कविले 8औं पंक्तिमा आएर के भन्दैछन् ध्यान देऊ।
यहाँनिर गाह्रो कठिन शब्द के छ भने भण्डार भनेको ढुकुटी अथवा थुप्रो भन्छ नि है। मातृ भनेको बुझिहाल्छौ आफ्नो, मातृ भण्डार भनेको आफ्नो, भण्डार भनेको ढुकुटी हो, थुप्रो पनि भनिन्छ शब्द है, आफ्नो भाषाको थुप्रो है। शुभ भनेको त राम्रो भइहाल्यो। जाति भनेको अब आफ्नो जात है, आफ्नो आफ्नो जात हुन्छ नि, बङ्गाली, बिहारी, नेपाली हुन्छ नि है, त्यस्तो अब आफ्नो जात। र सुधार गर्नु भनेको त्यसलाई राम्रो बनाउनु, उन्नतितर्फ लानु है। अरू त गाह्रो शब्द छैन। निर्मल भनेको स्वच्छ बनाउनु, पवित्र बनाउनु हो। निर्मल भनेको के हो? स्वच्छ अथवा पवित्र बनाउनु। भण्डार भनेको त खासमा अब माल सामान राख्ने कोठा हो, ढुकुटी पनि भनिन्छ अब त्यो है भण्डार भनेको। तर अब यहाँ चाहिँ के अरे शब्दको भण्डार भनेर बुझ्नु पर्यो। मातृ भण्डार भनेको आफ्नो मातृभाषाको थुप्रो भनेको है, राख्ने जग्गा, थुपारेको जग्गा भनेको। ल अब हेर है, 8औं पङ्क्तिमा आएर कविले भन्दैछन् निर्मल ज्योति अनि निर्मल ज्योति विकास गरी। अब हामीले चारै दिशाको के अरे साहित्यको अध्ययन गऱ्यौँ भने चाहिँ के हुन्छ अरे भन्दाखेरि चाहिँ हामीले धेरैभन्दा धेरै राम्रो ज्ञानहरू, राम्रा राम्रा ज्ञानहरू हासिल गर्न सक्छौँ, धेरै ज्ञानहरू पनि हासिल गर्न सक्छौँ। अनि त्यसरी हासिल गरेको ज्ञानले चाहिँ है विश्वकै अन्य साहित्यबाट हामीले जुन चाहिँ ज्ञान बटुलेका हुन्छौँ, त्यो ज्ञान बटुलेर हामीले हाम्रो मातृभाषाको शब्द ढुकुटीलाई भर्नु सक्नुपर्छ। हेर है, हामीले चारै दिशाको कविता पढ्नु भनेर कविले अघि भनेका छन्। किनभने हाम्रो मात्रै पढ्यौँ भने त सीमित ज्ञान हासिल हुन्छ। सीमित ज्ञानले हामीले धेरैभन्दा धेरै उन्नति गर्न सक्दैनौँ। त्यस कारणले गर्दाखेरि चाहिँ कविले अघि नै भनिहाले उत्तर दक्षिण पूर्व पश्चिम भनेको विश्वकै अन्य साहित्यहरूलाई पढेर ती साहित्यहरूबाट ज्ञान बटुलेर हामीले हाम्रो मातृभाषाको जुन चाहिँ शब्द ढुकुटी छ त्यसलाई चाहिँ धनी बनाउनु सक्नुपर्छ अरे। मतलब राम्रो राम्रो शब्दहरू उत्पत्ति गरेर हो, त्यहाँबाट चाहिँ हामीले हाम्रो मातृभाषा लाई चाहिँ अझै धनी ज्ञानी बनाउन सक्नुपर्छ अरे हो। अनि निर्मल ज्योति विकास गरी भनेको त्यही हो, त्यो विश्वभरिको साहित्यबाट राम्रो ज्योति, स्वच्छ ज्योतिहरू मतलब उज्यालो के अरे राम्रो राम्रो ज्ञान हासिल गरेपछि मात्रै मन उज्यालो हुन्छ नि त। अब त्यो मन उज्यालो भएको मनले रचना गरेको काव्य त राम्रो हुन्छ। हौ त्यसरी चाहिँ उज्यालो मनले काव्य रचना गर्यो भने जति सक्दो हाम्रो शब्दको ढुकुटी भरिँदै जान्छ भनेर चाहिँ कविले त्यो स्पष्ट गर्न चाहँदैछन् है। यस्तो कार्य गर्न सकिए हाम्रो साहित्य धनी भएर जानेछ, भरि मातृ भण्डार प्रकाश गरी। यसरी हाम्रो मातृ भाषाको ढुकुटीलाई हामीले धनीभन्दा धनी बनाउन सक्छौँ। अनि मनका स्वभाव अनेक थरी, आफ्नो मन उज्यालो यस्तो प्रकारले चारै दिशाको विश्वभरिको साहित्य अध्ययन गरी धेरैभन्दा धेरै ज्ञान हासिल गरिसकेपछि हामी ज्ञानी हुन्छौँ। तब हाम्रो मन पनि उज्यालो भएको हुन्छ र उज्यालो मनले निर्माण गरेको साहित्यले हामीले शब्दको ढुकुटी, हाम्रो मातृभाषाको ढुकुटी के अरे भर्नु सक्छौँ। अनि आफ्नो मन उज्यालो त्यसरी पारेर त्यसको प्रकाशले भनेको त्यो उज्यालो मनको ज्योतिले साहित्य रचना गर्दा चाहिँ मातृभाषाको धेरैभन्दा धेरै सेवा हुन सक्छ। यसरी हामीले आफ्नो जाति भाषालाई हामीले उन्नतितर्फ लान सक्छौँ अथवा जातिको सुधार गर्न सक्छौँ भन्नु मतलब चाहिँ आफ्नो भाषा अथवा जातिलाई हामीले उन्नतितर्फ लान सक्छौँ, विकास गर्न सक्छौँ आफ्नो भाषा अनि जातिको। अनि साहित्यको विविध विधामा, विभिन्न विधामा चाहिँ कलम चलाई, जस्तै के अरे कविता, कथा, निबन्ध, नाटक, उपन्यास, लेख हो, समालोचना, विभिन्न विधामा कलम चलाई आफ्नो जातिको धेरैभन्दा धेरै उन्नति अनि सुधार गरेर उन्नति तथा विकास हामीले गर्न सक्छौँ भन्ने भावना कवि धरणीधर कोइरालाले 8औं पङ्क्तिमा गरेका छन्। अथवा कवि भन्छन् कि विश्वका अन्य साहित्यबाट ज्ञान बटुलेर हामीले हाम्रो मातृभाषाको शब्द ढुकुटी
भर्नुपर्छ। यस्तो कार्य गर्न सके हाम्रो साहित्य पनि धनी भएर जानेछ। आफ्नो मन उज्यालो पारी त्यसको प्रकाशले साहित्य रचना गरी हाम्रो मातृभाषाको सेवा गर्न सकिन्छ। आफ्नो मातृभाषाको उन्नति गर्न सकिन्छ, विकास गर्न सकिन्छ अनि साहित्यका विविध विधामा कलम चलाएर आफ्नो जातिको सुधार र उन्नति गर्न सक्नुपर्छ भन्ने आह्वान कविले 8औं पंक्तिमा आएर गरेका छन्। अब हामी अन्तिम पंक्तितर्फ लाग्दैछौँ। त अन्तिम पंक्ति हो। यो अन्तिम पंक्ति व्याख्या गरिसकेपछि साहित्य सुधार शीर्षक कविताको अन्त्य हुनेछ। अर्को क्लासमा हामी अर्कै शीर्षक कविता लिएर हामी उपस्थित हुनेछौँ है नानी हो। अब हेर अन्तिम पंक्तिमा नहीं त यस मानव जीवनको गति व्यर्थ छ, यो अकृतार्थ भयो। अकृतार्थ भनेको कामै नलाग्ने, अर्थहीन। यस हेतु यहाँ बिन्ती यही हो। हेतु भनेको कारण। पिव काव्य सुधा मधु मानव हो। पिव भनेको रसपान गर, लिय भनेको पिउनु भनेको पान गर्नु, त्यसलाई भन्छ पिव। पिव काव्य सुधा मधु मानव हो। अति मिठो प्रकारले कविताको पंक्ति राखी कविले अन्त गर्दैछन्। हेर है, अन्तिम पंक्तिमा आएर कविले भन्दैछन् नै त यस मानव जीवनको भनेको चाहिँ हुँदैन है, बेकार छ है, हुँदैन है यो चाहिँ भन्दैछन्। नै भनेको हुँदैन, मानव जीवन यस्तो हुँदैन है भनेको। गति व्यर्थ छ, यो अकृतार्थ भयो। यो हाम्रो मानव जीवन पाएको चाहिँ बेकार छ है, कामै नलाग्ने, अर्थहीन हुनेछ। किन? अब कविले अर्थ स्पष्ट गर्दैछन्, कारण बताउँदैछन्। हेर है, कारण के छन् भन्दा कवि अन्तिम पंक्तिमा भन्छन् कि मैले अस्ति पनि पहिलो पंक्तिमा नै भनिसकेको छु कि मानव जीवन अति सुन्दर छ अरे, अति राम्रो यो जीवन अरे। अब के भन्नु र नानी हो, स्वर्गको देवताहरूले पनि आरिस गरेको यो मानव जीवन। स्वर्गको देवताहरूले पनि हे भगवान, यो अब यो मानव जीवन चाहिँ के अरे लिनु पाए पनि हुन्थ्यो, कसरी यसलाई पाउनु, यति सुनौलो जीवन छ, जे पनि गर्न सकिन्छ यो जीवनमा, यो महान जीवन हो, अति सुन्दर अनि महान जीवन हो भनेर उनीहरूले पनि आरिस गरेको जीवन अरे हो यो मानव जीवन हो त। अन्त 84 लाख यौनी पार गरेर मात्रै यो जीवन पाउँछ भन्ने एउटा भनाइ छ, सुनेको छौ नि है तिमीहरूले, अस्ति पनि मैले भने। र यस्तो मिठो राम्रो जीवन अरे, अति सुन्दर। अब हेर, त्यसै कारणले गर्दा कविले भन्दैछन् कि अस्ति पहिलो पंक्तिमा पनि कविले भनेका छन् अति सुन्दर मानव जीवन यो भनेर भनेका छन्। अब है, यसलाई अझै सुन्दर पार्नु चाहिँ अति सुन्दर मानव जीवन यो अझ सुन्दर पार्नु कसो गरियो भन्दाखेरि चाहिँ के अरे काव्य सुधा पढेर मात्रै, लिएर मात्रै यो जीवनलाई हामीले राम्रो बनाउन सक्छौँ भनेर चाहिँ कविले भनेका छन् नि त है सुरुमै। अब त्यसरी नै यसलाई कविले अन्तिम पंक्तिमा कविले भन्दैछन्, हेर यस्तो सुन्दर मानव जीवन प्राप्त गरेर पनि साहित्यका विविध विधाहरू पढेर मनमा आनन्द लिँदै सुभावनाको विकास गरी जाति र भाषाको सुधार गरेनौ भने मानव जीवन पाएको व्यर्थ हुनेछ अरे। मतलब व्यर्थ हुनेछ भनेको अर्थहीन हुन जानेछ, बेकार छ है। यस्तो सुन्दर जीवन छ र यो सुन्दर जीवनलाई चाहिँ अझै राम्रो बनाउनु हो भने साहित्यको विविध विधाहरू भनेको विभिन्न प्रकारको विधाहरू पढेर मनमा आनन्द पनि लिनुपर्छ अनि सुभावनाको उत्पत्ति गर्नुपर्छ अनि सुभावनाको विकास गरेर चाहिँ आफ्नो जाति भाषाको सुधार गर्न सक्नुपर्छ। अनि मात्र मानव जीवन पाएको चाहिँ
अर्थ लाग्नेछ भनेर चाहिँ कविले त्यो स्पष्ट गर्नु अन्तिम पङ्क्तिमा खोजेका छन्। यसै कारण कवि धरणीधर कोइरालाले अमृत रूपी काव्य वा साहित्यको अध्ययन गर्ने आह्वान कविले अन्तिम पङ्क्तिमा आएर गरेका छन्। त नानी हो, आजलाई यति। अर्को क्लासमा फेरि हामी अर्कै कविता लिएर भेट्ने छौँ।